एले बीलाई फलो गर्ने, बीले एलाई फलो गर्ने। मेरो नाकमा हान है मुटुहरू। प्लिज लाइभमा आउनु होला सबैजना, मलाई गिफ्ट फाल्नु होला। आज मैले टिकटकबाट यति कमाएँ उति कमाएँ, सकिए ती दिन अब, सकिए ती दिन अब। तपाईका लागि ती दिन अब फर्केर आउने छैनन्, किनकि नेपाल सरकारले टिकटक ब्यान्ड गरिरहेको छ। ब्यान्ड गरे तापनि कुनै न कुनै रूपमा म चलाउँछु। VPN छ, अरू विभिन्न माध्यमहरू छन्, ती माध्यमबाट मैले मजाले टिकटक चलाउन सक्छु। के को चिन्ता, सरकारले ब्यान्ड गरे नि गरोस्। वाह, कति सजिलो छ, कति सजिलो छ, तपाईले सोचिरहनु भएको छ है। नेपाल सरकारले ब्यान्ड गरिरहँदा पनि यति बेला सोसियल मिडियाहरूमा VPNबाट टिकटक चलाउनेहरूको संख्या धेरै मात्रामा बढेको छ। आजको यो भिडियो अन्तर्गत रहेर म VPN चलाएर टिकटक यदि तपाईँ युज गर्दै हुनुहुन्छ भने त्यसबाट हुने बेफाइदाहरू म यो भिडियोमा व्याख्या गर्न गइरहेको छु। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। नमस्ते, यु आर वाचिङ प्रवास टेलिभिजन। माय नेम इज बसन्त नेपाल। इफ यु आर वाचिङ माय च्यानल एट फर्स्ट टाइम, मेक स्योर यु गाइस सब्सक्राइब माय च्यानल एन्ड हिट द बेल आइकन। VPN प्रयोग गरेर टिकटक चलाउनेहरू यो भिडियो हेरिसकेपछि तपाईँ आफैले डिसिजन गर्नुहोला अब टिकटक कन्टिन्यू गर्ने या नगर्ने। टिकटक एउटा सोसियल प्लेटफर्म हो। त्यसमा तपाईले जस्ट 15 सेकेन्डको भिडियो बनाउनुहुन्थ्यो। 15 सेकेन्डमा तपाईँ हाम्रो जिन्दगी अल्झिएको थियो। समाजमा विकृतिहरू व्यापक रूपमा बढेका थिए हैन। सरकारको व्यापक रूपमा आलोचना भएको थियो। टिकटक ब्यान्ड हुनुमा विभिन्न किसिमका यति बेला विश्लेषणहरू भइरहेका छन्। तर यथार्थता कुरा के हो भने समाजमा विकृति फैलाएकै हो। यसको सदुपयोग भन्दा पनि दुरुपयोग बढी भएकै हो। तपाईँ हामीले यसलाई नबुझ्नको कारणले सरकारले बाध्य भएर टिकटक बन्द गर्नु परेको हो। यसमा दुई मत छैन। VPN, भर्चुअल प्राइभेट नेटवर्क, यो एउटा यस्तो एप हो जुन एपको माध्यमले तपाईँ हाम्रो डाटा सजिलैसँग थर्ड पार्टीलाई हामी हस्तान्तरण गर्दैछौँ। सपोज हामीले यहाँ भाया नेटको एउटा इन्टरनेट हालेका छौँ। यो भाया नेटलाई चाहिँ थाहा हुन्छ हामी के सर्च गरिरहेका छौँ, कुन हामीले लिङ्कहरू क्लिक गरिरहेका छौँ। IP एड्रेस तिनीहरूको कन्ट्रोलमा छ। यो इन्टरनेट चाहिँ नेपाल सरकारको अन्डरमा छ। यसले चाहिँ त्यति धेरै समस्या हुँदैन। हरेक कन्ट्रीमा यो एउटा सिस्टम हुन्छ नै हैन। त्यो सिस्टमलाई नेपाल सरकारले कन्ट्रोल गरेको हुन्छ। कुनै पनि बेला तपाईँ हाम्रो डाटा यति गर्दा गर्दै पनि कहिलेकाहीँ तपाईँ हाम्रो डाटा ह्याक हुन्छ। मोबाइल ब्याङ्किङहरू ह्याक भएका छन् हैन। नुवाकोट रातमाटेका के समथिङ पुन मगरको चाहिँ 2,52,000 पैसा चाहिँ झुहाम भयो भनेर मैले एउटा पोस्ट देखेको थिएँ हैन। किन टिकटक चलाउनको लागि VPN डाउनलोड गर्नुभएछ उहाँले, र डाउनलोड गर्ने बित्तिकै कुनै न कुनै माध्यमबाट त्यो डाटा यानि कि मोबाइल ब्याङ्किङ थियो होला केही होला, त्यसको पासवर्ड चाहिँ थर्ड पार्टीलाई गयो र थर्ड पार्टीलाई जाने बित्तिकै दे ह्याक हैन मोबाइल ब्याङ्किङ एन्ड उहाँको एकाउन्टबाट पैसा कोल्याप्स भयो। अब अलिकति छोटकरीमा बुझौँ VPN ले कसरी तपाईँ हामीलाई चाहिँ बेफाइदा पुर्याउँछ। एक कुरा त के हो भने सरकारले ब्यान्ड गरिरहेको कुरा तपाईहरुले कुनै न कुनै माध्यमबाट चलाउँछु भन्नु नै तपाईँ एउटा इलिगल बाटोमा हुनुहुन्छ। सरकारको नियमभन्दा बाहिरको कुरा हो। किनकि हामी कुनै पनि देशमा बस्छौं भने त्यहाँको नियम कानुनलाई पालना गरेर बस्ने हो। नियम कानुनको उल्लङ्घन गरेमा जो कोही पनि सजायको भागीदार हुन्छ। यसमा दुई मत छैन। यसमा तपाईहरु सहमत हुनुहुन्छ नि हैन। अब यदि हो भन्दैमा त्यो 15 सेकेन्डको जिन्दगीलाई तपाईले किन आफैमा एउटा रडाको मचाइरहनु भएको छ त्यो मैले बुझ्न सकेको छैन। अरु छन् नि, फेसबुकमा रिल छ हैन, व्हाट्सएप छ, भाइबर छ, अरु विभिन्न माध्यम छन्, अरु एप छन् जुन सरकारले ब्यान गरेको छैन। त्यो चलाउनुस् न मजाले हैन। टिकटक नै सर्वे सर्व तपाईको सारा जिन्दगी त्यसमा अल्झाउने कोसिस तपाईले किन गर्नुहुन्छ बाबा? यो मैले नबुझेको कुरा है। र सपोज मैले मेरो मोबाइलमा VPN अहिले डाउनलोड गरे भने मेरो मोबाइलमा के एप छ, मैले के युज गर्छु, पर्सनल डाटाहरु सबै उनीहरुको क्याप्चरमा हुन्छ। उनीहरुको भन्नाले नेपालको नेटवर्कसँग तिनीहरुको कनेक्ट हुँदैन। तिनीहरुले अरु कुनै नेटवर्कसँग कनेक्ट गरेका हुन्छन् र ती नेटवर्कमा चाहिँ तपाई हाम्रो डाटा हस्तान्तरण हुन्छ भनिसकेपछि अब आफै बुझ्नुस्। इभन तपाईको मोबाइलमा भएका फोटो, भिडियोहरु, तपाईको जीमेल पासवर्ड, तपाईको फेसबुक पासवर्ड, मेरो शेयर, मोबाइल बैंकिङ के छन् सारा दे विल क्याप्चर इजिली गाइस।
अब आफै विचार गर्नुहोस् त, VPN चलाएर टिकटक चलाउने या टिकटकको त्यो जुन एप छ त्यसलाई नै डिलिट गर्ने मोबाइलबाट अरूमा इन्जोय गर्नुहोस् न। टिकटकमै अल्झिनुपर्छ भन्ने छैन नि डियर ब्रदर एन्ड सिस्टर। जिन्दगीमा अलिकति केही काम लाग्ने कुराहरू सिक्नुहोस्। युट्युब छ तपाईँहरूको हैन, युट्युब ब्यान्ड भएको छैन, भोलि ब्यान्ड भएछ भने त्यो पनि किन चलाउने, अरू माध्यम आउँछन् हैन। रिसर्च गर्ने गुगल छ अहिले पनि, गुगलबाट गर्नुहोस्, सर्च गर्नुहोस्, गुगल हेर्नुहोस्, नजानेका कुरा सिक्नुहोस्, पढ्नुहोस्, करियर ग्रो गर्नुहोस्, ताकि 15 सेकेन्डमा जिन्दगीलाई नअल्झाउनुहोस् है। र के सेयर हुनसक्छ त्यो पनि मैले बताइहालेँ। अब VPN चाहिँ विभिन्न प्रकारका हुन्छन् हैन, ट्रायलको पनि छ, एउटा फ्री VPN छ, अर्को पेड VPN छ हैन। इयरली पेमेन्ट गरेर तपाईहरुले कुनै सेक्युर हुन्छन्, तर त्यो पनि मैले यो भिडियोमा भन्न मिल्दैन हैन। यो भिडियोमा भनिरहँदाखेरि चाहिँ फेरि फलाना चाहिँले चाहिँ यो VPN भन्नुभएको थियो, त्यसकारणले मैले युज गरेँ, तर मेरो चाहिँ डाटा ह्याक भयो भनेर भोलि ममाथि तपाईहरुले कम्प्लेन गर्न पाउनुहुने छैन हैन। तर पेड VPNहरु काहीँ न काहीँ रूपमा सेक्युर छ, धेरै माध्यमहरुमा चाहिँ अब चलेको छ। VPNले समग्रमा अननोन नेटवर्कमा हाम्रो डाटाहरु जान्छ र ब्लक गरिएका साइटहरु सबै खुलाउन मद्दत गर्छ। दुबईमा त VPN युज गरेमा धेरै फाइन थियो, धेरै फाइन छ। अहिले पनि दुबईमा कार्यरत नेपालीहरु VPN चलाउन डराउनुहुन्छ हैन। म पनि जति बेला दुबईमा थिएँ VPN युज गरेको खण्डमा चाहिँ इन्क्वायरी आएको थियो। एकदमै तपाईहरुले चाहिँ त्यहाँको जरिवाना तिर्नुपर्छ, तपाईलाई जेल सजाय पनि हुन्छ VPN युज गरेको खण्डमा। भोलि नेपाल सरकारले हैन तपाईको VPN युज गरेको थाहा पायो भने त्यो पनि नियम ल्याउन सक्ला। तपाई हामीले सजिलैसँग सरकारले देख्दैन, हामी अब चलाउने, मज्जाले चलाउने टिकटक भनेर तपाईले भनिरहनु भएको छ भने त्यसले कता कता तपाईलाई हानि पुग्न सक्छ। यो कुराहरु विचार गर्दिनु होला दाजुभाइ दिदीबहिनीहरु हैन। टिकटक सर्वसर्व होइन, यो चलाउनै पर्छ भन्ने छैन। त्यसका अलावा अरु केही काम गर्नुहोस्, तपाईहरु केही कुरा सिक्नुहोस्, नयाँ प्रविधि सिक्नुहोस्, करियर ग्रो गर्नुहोस्, आफ्नो विषयमा सोच्नुहोस्, ताकि त्यो अरूले को चाहिँ तथा नाम त्यो नग्न तस्बिरहरु, नग्न शरीरहरु हेरेर एकछिन इन्जोय त होला, तर त्यसले कालान्तरमा ठुलो चाहिँ दुर्घटना निम्त्याउन सक्छ। पारिवारिक कलह यो टिकटकले ल्याएको थियो, यसमा त दुईमा छैन हैन। कतिको घरमा कतिको डिभोर्स पनि भयो टिकटकको कारणले। मैले धेरै साथीहरु देखेको छु, मेरो गर्लफ्रेन्डले त टिकटकै बनाउन दिँदैन, मेरो बोयफ्रेन्डले त टिकटक नै बनाउन दिँदैन, मेरो गर्लफ्रेन्ड टिकटकमै झुन्डिन्छ, मेरो बुढो अरूको मात्रै टिकटक हेर्छ, म चाहिँ टिकटक नै बनाउँदैन। यस्ता यावत कुराहरु छन्, त्यो सारा कुराहरु त्यो क्षणिकको आफ्नो जिन्दगीसँग प्र्याक्टिकल लाइफसँग म्याच खाँदैन। ओके, सो मैले यो टिकटक आम साथीहरुलाई चाहिँ यही आह्वान गर्न चाहन्छु कि थर्ड पार्टी कुनै पनि एपबाट अनावश्यक रूपमा चाहिँ डाउनलोड गरेर टिकटक नचलाउनुहोस्। भाइरस पनि छिर्छ, तपाईहरुको ल्यापटप कम्प्युटरमा भाइरस छिर्ने सम्भावना पनि धेरै छ। तपाईहरुको सबै डाटाहरु उड्न सक्छन्। अफिसका ल्यापटपहरु छन् भने त्यसमा टिकटक चलाउने होइन, तपाईको डाटा सबै उड्छ, सत्यानाश हुन्छ, तपाईको जाहिर पनि चट हुन सक्छ भोलिका दिनमा हैन। मैले तपाईहरुलाई कुनै डराएको छ होइन फेरि, तर भविष्यमा आउन सक्ने समस्याहरु यी हुन सक्छन् भनेर यो कुरा बोलिरहेको छु। अब यति भन्दै पनि तपाईहरुले यसले जेसुकै भनोस् म VPN डाउनलोड गरेर टिकटक चलाउँछु भन्नुभयो भने मेरो भन्नु केही छैन, त्यसको जिम्मेवारी तपाई आफै हो। समग्रमा मेरा सब्स्क्राइबरहरु जति पनि हुनुहुन्छ, मेरा भ्युअरहरु जति पनि हुनुहुन्छ, उहाँहरुलाई अवार गर्नु मेरो एउटा कर्तव्य पनि हो, किनकि तपाईहरुले ट्रस्ट गरेर सब्स्क्राइब गर्नुभएको छ, मेरो भिडियो हेर्नुहुन्छ। यसकारणले गर्दा तपाईहरुलाई केही सूचनाहरु, आफूले जानेको कुरा शेयर गरौँ भन्ने मेरो उद्देश्य हो। आईटी सम्बन्धी केही नलेजहरु मलाई पनि छ र विदेशतिर हुने जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरु हुनुहुन्छ, उहाँहरुले आफ्नो घर परिवारमा नेपालमा बस्ने सम्पूर्ण साथीहरुलाई यो मेसेजहरु पुर्याइदिनु होला। VPN युज गरेर टिकटक नचलाउने, सरकारको विरुद्धमा यति साह्रो उर्लनु पर्ने कुनै आवश्यकता पनि छैन। तपाई हामी, किनकि तपाई हाम्रो दुःखहरु एकदमै धेरै छ, संघर्षका मैदानहरु पार गर्दै एउटा सुखी संसार हामी खोज्नु छ हैन। त्यो सिलसिलामा तपाई हामीले यसलाई चाहिँ पालना गरौँ, यसलाई मनाना गरौँ भन्दै आजको छोटो मिठो भिडियो थियो। मैले यो जस्ट सेल्फीबाट यो भिडियो बनाएको थिएँ। एकदम अचानक तपाईहरुलाई यो कुरा शेयर गर्न मन लागेको थियो मलाई, किनकि त्यो नुवाकोट रातमाटे घर भएकी समथिङ पुन मगरको एउटा पोस्ट देखेँ, 2,52,000 रुपैयाँ उड्यो भन्ने समाचार सुने मैले। त्यो देखेर पक्कै पनि तपाईहरुलाई अवार गर्नु मेरो कर्तव्य ठानेर यो भिडियो बनाएको। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। आइनो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला। यी र यस्ता विषयवस्तुमा हामी निरन्तर भिडियो बनाउँदै जानेछौँ। भिडियोलाई शेयर चाहिँ गरिदिनु होला। सी यू नेक्स्ट एपिसोड।